साथीहरु नमस्कार अनि निकै नै लामो समयपछि मैले खिचिरहेको यस भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। सबैजना आराम हुनुहुन्छ होला र आरामको कामना पनि गर्दछु र हामी पनि एकदमै आराम रहेरै यहाँनिर आज चाहिँ हामी किरात राई समुदायको आत्मासँग जोडिएको अत्यन्तै महत्त्वपूर्ण एउटा परम्परागत बाजा सांस्कृतिक बाजा ढोल यानि कि हामी चामलिङहरूले यसलाई धेला भन्छौँ। यो धेला बनाइरहेका छौँ। यो काठ चाहिँ तपाईको सिसीको काठ हो। यो सिसीको काठबाट चाहिँ आज हामीले ढोल बजाउँदैछौँ। यो 2083 सालको उभौली साकेलाको लागि र साथीहरू यो ढोल भन्नु चाहिँ एउटा सङ्गीतको बाजा मात्र नभएर हामी किरात राईहरूको चाहिँ एउटा पहिचानको संस्कृतिको र आस्थाको जीवन्त प्रतीकको रूपमा रहेको हुन्छ। आज हामीले यो बनाउँदैछौँ र खास गरी हामीले चाहिँ यो उभौलीहरूमा हाम्रो पितृ प्रकृति भूमिहरूको सम्मान स्वरूप चाहिँ यो ढोल झ्याम्टा बजाएर यसको सुमधुर धुनमा एउटा आत्मिक धुनमा चाहिँ साकेला सिली नाचेर चाहिँ हाम्रो परम्परालाई चाहिँ जीवन्त राख्ने काम गरिन्छ। र अब उभौली पनि सुरु हुँदैछ। यहाँहरू सम्पूर्णमा उभौली धिनामको पनि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अब चाहिँ हामीले आजको भिडियो यो अत्यन्तै महत्त्वपूर्ण भिडियो भन्छु म यसलाई, किनभने यो आजको काम मात्र नभएर यो चाहिँ हाम्रो आउने पिँढी पुस्ताको लागि एउटा उनीहरूले पनि हाम्रो यो पहिचान चिनिराखोस् भन्ने एउटा जिम्मेवारी स्वरूप पनि हामीले भिडियो बनाउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो भिडियोमा चाहिँ हामीले ढोल बनाउने प्रक्रिया सुरुदेखि यो काठ छेड्नेदेखि लिएर मुढा ढाल्नेदेखि लिएर यसलाई मोहोर्नेदेखि लिएर लास्टमा बजाउने साकेला सिली नाच्नेसम्मको दृश्य चाहिँ तपाईँहरूलाई म देखाउने छु। कृपया अन्तिमसम्म हेरिदिनु होला र मेरो युट्युब च्यानल छ घुम्न मन छ नामको, त्यसलाई पनि गएर सब्सक्राइब गरिदिनु होला। साथै फेसबुकमा यो भिडियोलाई तपाईँहरू यदि यो ढोल झ्याम्टाको तालमा नाच्न मन पराउनुहुन्छ र आफ्नो पहिचानलाई जगेर्ना गर्न चाहनुहुन्छ, हाम्रो संस्कार संस्कृतिलाई चाहिँ जीवन्त बचाइरहन चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई एक सेयर र लाइक गरिदिनु होला। साथीहरू धमाधम यसलाई मेहनत गरिराखेको छौँ हामीले। साथीहरूले पनि एक कुरा झम्पल यसरी यो त सानो दुलो होला माइला यार। ठिक छ माइला यो बढाएको हो। बढाएको यसलाई पहिला सानो पार्ने, त्यसपछि दुधो छिरिसकेपछि परबार चाहिँ अनि बढाउँदै लाने होइन त माइला तरिका। तपाईँहरू कोही राईहरू छ भने यसरी नै बनाउनु होला ढोलहरू। यसलाई निरन्तरता दिनु पर्यो। निरन्तरता दिनु पर्यो। यसलाई हाम्रो भावी पुस्तालाई पनि देखाउनु पर्यो। ल साथीहरू अहिले चाहिँ हामीले यो ढोल यसरी खोपिसकेका छौँ तलैसम्म। दुईपट्टि ताल मिलाएर भालेपट्टि ठुलो र पोथीपट्टि सानो बनाएर त्यसरी हाम्रो ढोलको पारखी, ढोल बनाउनुमा एकदमै पारखी व्यक्ति हुनुहुन्छ हाम्रो विनोद राई माइला। सिलिमोपा पनि हुनुहुन्छ, साकेला सिलीमा पनि उहाँ पारखी नै हुनुहुन्छ। यसरी नाप्दै हुनुहुन्छ। माइला अनि यो कति पोथी हो यो कि भाले? हजुर पोथी हो। यो पोथी हो। पोथीपट्टि कति इन्च राखिँदैछ भित्र? 9.5 इन्च राख्दैछ। 9.5 इन्च, भालेपट्टि 10 होइन त? भाले 8 भाले हजुर पोथीपट्टि देब्रेपट्टि सानो हुन्छ नि। ए देब्रेपट्टि 8, यो 9.5 होइन त? दाहिनेपट्टि 9.5 हजुर देब्रेपट्टि 8 सिसीको। यो ढोलको चाहिँ बाहिरपट्टि तास्ने काम हुँदैछ। यसरी मजाले काटिँदैछ यसरी होइन। दुईपट्टि भाले पोथी बनाएर पातलो बनाउनुपर्छ। यसलाई चाहिँ हल्का काठ हेर्दै बच्चा जस्तो देखिँदैछ होइन माइला? आवाजमै कस्तो छ ट्याङ ट्याङ गर्दैछ। ट्याङ गर्दैछ भनेको 40 इन्च मात्रै राख्नु भित्र। 40 मात्रै बाहिर राख्नुपर्छ। 40-39 वर्ष भने लु साथीहरू हामीले चाहिँ यो 3वटा ढोल यसरी अब खोपेर सकेको छौँ। बाहिरी पनि फिनिसिङको अन्तिम चरणमा हुँदैछ, देख्न सक्नुहुन्छ। यसलाई अझै हामीले प्लेन्जरहरू लगाएर चिल्लाउनु बाँकी छ। अलि घर लगेर यो कालो भागसम्म चाहिँ हामीले यसलाई अझै ताछेर फिनिसिङ गर्नु बाँकी छ। लडिन्न हौ मलाई त काठ हल्कै छ मन? हल्कै छ बाबा। ल ढोल साथीहरू ल चाहिँ अहिले चाहिँ हामीले यो ढोलको फिनिसिङको काम गर्दैछौँ यहाँनिर। अबको हाम्रो चलन चाहिँ भनेको यसलाई ठ्याक्कै लम्बाइ चाहिँ ढोलको कति इन्च हुनुपर्छ रे माइला?
25 इन्च 25 इन्च चाहिँ ठ्याक्क राखेर यसरी मार्किङ गरेर हामीले गिर्दैछौँ। यो चाहिँ के गरेको प्रवीण? यो चाहिँ ढोलको डोरी ताना बनाउँदै सर्र है। यो चाहिँ के बनाउनु भएको माइला? यो कुरुलो भन्छ यसलाई। हजुर। यो चाहिँ छाला यसमा बेरेर अनि मोर्नुपर्छ। यो चाहिँ केबाट बनाइन्छ कुरुलो चाहिँ माइला? यो बाँसबाट, बाँसको चोया चाहिन्छ थिपिएको। हजुर। अनि यो तान्दाखेरि हजुर। नभातिने खालको बनाउनुपर्छ। यसलाई चाहिँ यो ढोलको यो वरिपरि वरिपरि बेर्ने बेर्नु पर्यो। यसलाई यसरी बेरेर चाहिँ अनि यो छाला ठ्याक्क बेरेर यस्तो बनाएर हजुर। यसरी कुरुलो बनाएर मोर्नुपर्छ। यस्तो बनाएर घरि चाहिँ यहाँ ताल चाहिँ साथीहरू यहाँ चाहिँ हामीले अब यो ढोल मोड्नुको लागि गोरुको छालालाई यसरी यो ढोलको ताल अनुसारको नापजाँच गरिँदैछ। हाम्रो यो ढोल चाहिँ हामी किराँतीहरूले चलाउने ढोल चाहिँ विशेष गरी गोरुको छालाले मोड्ने गरिन्छ, जसले गर्दा चाहिँ हाम्रो ढोललाई ढोलको ताललाई चाहिँ ढोलको ध्वनिलाई चाहिँ अझ गहिरो सशक्त र आत्मसम्म छुने बनाउँदछ। र यो ढोल मोडिसकेपछि यो ढोलको प्रत्येक तालले चाहिँ हाम्रो पितृपुर्खाहरूको सम्झना, सिमे भूमि प्रकृति भूमि होइन उनीहरूको सम्मान र प्रत्येक धुनमा चाहिँ हाम्रो पहिचानको अस्तित्वलाई झल्काइरहेको हुन्छ, हाम्रो पहिचान संस्कार गुन्जिरहेको हुन्छ। हामीले यसरी यो ढोल अब मोड्नु लागेको छौँ र हाम्रो ढोलको पारखी विनोद राईले यसरी नापजाँच गर्दै हुनुहुन्छ। पर्छ यस्तो पारेर अब यसरी काटेर चाहिँ तपाईँको यस्तो मजाको छाला छ, सट्ट यो खालको पातलो छाला खोज्नुहोस् र तपाईँहरूले ढोल मोर्दा यो रातो कलरको बनाउनु होला। एक रङ्गे यस्तो पारेर निकाल्नुहोस् है। यस्तो पारेर यस्तो पारेर अर्को यस्तो पारेर यस्तो रातो खालको यो चाहिँ हेर्नुहोस् यो अहिले यो सबै रङ छ, यो सबै रङ खुर्केर चाहिँ अनि मजाले यस्तै सेतो बनाउनु। ल साथीहरू तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँनिर ढोलको लागि चाहिँ यसरी यो तालको लागि काटेर यसरी यसको सबै यसको रोहरू भुत्लाहरू चाहिँ खुर्केर फाल्नुपर्ने हुँदो रहेछ। हाम्रो साइला दाजुले पनि सघाउ दिनुहुन्छ यहाँ टक्कसँग। जाँदैछ त दाजु? जाँदैछ। अनि त हाम्रो उमनले बनाउँदैछ यसरी तिम्रो ताल, मैले पनि बनाउँदैछु यहाँ। फेरि यो चाहिँ काम गर्दैन, भिडियो मात्रै खिच्छ भन्नुहुन्छ होला। यहाँ मेरो दोहोरो काम हुँदैछ, भिडियो पनि खिच्ने र के हुँदैछ हौ सरहरू यता चाहिँ? यहाँ हामी ताना यसो तर्ने योजनामा छौँ हजुर। अब यो चाहिँ मजाले तरेर यसको सिधा बनाएर चाहिँ अनि एकछिन फेद भिजाएर हुन्छ। यो चाहिँ अब तन्काउनु पर्छ माइला? यो तन्काउनु पर्छ। केमा बाँध्ने हो यसलाई? यो थाममा भरे बाबा यसलाई तान्दाखेरि त्यो गाँस्दै तान्दै गर्नुपर्छ। ल बास उता तान म यहाँ दिन्छु फेरि उता तान्नु। जान्छ नि त यतिखेर बनाउने भने सत्य र झुटो भने क्या त्यति बेला तन्किएको थाहा हुन्छ सत्य हो कि झुटो यो। के बनाउनु भएको माइला? यो चाहिँ चिम्टी भन्छ हजुर। यो अहिले मोर्दाखेरि होइन यो ढोल मोर्दाखेरि ताना चेपेर तान्ने। साथीहरू ल चाहिँ हामीले अब कुडुला बन्दै गरेको होइन माइला? यो कुरुलो भन्दै गरेको होइन, यो अब ताल बनेको ताल बनेको हो। हजुर भाइ यो अलिकति यस्तो कर्दाले त चिम्टी त डालेले हो है डालो साथीहरू हामीले जोगाएको, हामीले माया गरेको होइन, हामीले सिकेको संस्कारहरू यस्तो सिपहरू चाहिँ भावी सन्ततिसम्म पुर्याउने हाम्रो जिम्मेवारी पनि हो कि न माइला? भन्नु त एकदम हो। र जबसम्म हाम्रो संस्कार कला सिप होइन बाँच्छ तबसम्म जबसे हामीले हाम्रो भावी पुस्तालाई राम्रोसँग पुस्तान्तरण गर्न सक्छौँ। यो हाम्रो संस्कारलाई जीवन्त राख्ने एउटा
छेन पनि हो यो छेन। यसरी हामीले बनाउँदैछौँ। यहाँनिर यो जुन माइलाले चलाउँदै हुनुहुन्छ यो औजार, यसलाई बिनी भन्दो रहेछ। अनि यसलाई कुडुलो, यो तालको लागि गोरुको छाला। यसरी हामीले यहाँनिर यो ताल चाहिँ बुन्दैछौँ साथीहरू, होइन? लु अब चाहिँ हामी के गर्दैछौँ माइला? हामी ढोल मर्न तयार हुँदैछौँ। हजुर, यो ताल तयार भइसक्यो। अब यसरी झ्याप्पै मर्न तयार। हजुर लाउनु त, लु मिल्छ त? ठ्याक्क लगाएर हजुर यसरी गर्ने, अनि अर्कोपट्टि हेर्नु होला। यस्तो बनाउने, यसको टोपी जस्तै हो टोपी। अलि यस्तो पल्टाउने, यतापट्टि फेरि हेर्नुहोस् है। अब ठुलो टोपी। अब यतापट्टि चाहिँ हो, अनि दाइने देब्रे बनाउने। यसरी टोपी फेरि यसरी लाउने। अब यसपछि ताना टाक्ने ढोल भइहाल्छ होइन? तिम्सा पनि आइसक्यो है। ल हाम्रो चाहिँ तिम्सा नखाइ फेरि थाल्नु हुँदैन नि फेरि। तिम्सामा चाहिँ के हो यो? यो वासिम वासिम। ल पैसा गर्नु हुँदैन। अब यसरी हामीले यो ताल गरिसकेपछि तन्काउनुको लागि पहिला काँटी ठोक्नु पर्दो रहेछ साथीहरू। साथीहरू गर्नु काँटीले ठक्कसँग अडाएपछि किरातीको किरातीको संस्कार। कुकुरी बेनीले अब यसरी दुलो बनाएर तालमा यति अलिक पातलो हुनु पैसा होइन। कुडुलोलाई ओगट्ने गरी यसरी दुलो बनाएर ताना लाउने काम हुन्छ अब हाम्रो। यसरी चिम्टी देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो हुन्छ चिम्टी। यसमा चाहिँ अब टक्क यो के भन्छ यसलाई, ताना छिराएर देख्न सक्नुहुन्छ। कति मेहनत छ यहाँनिर, कस्तो कला चाहिन्छ यो गर्नुको लागि, ढोल बनाउनुको लागि। अच्छा गजब। थाम्नु है सिधा होइन, अहिले सिधा बनाउँदै आउनु केही तान्नु त्यो अड्किँदैन होला। लाग्यो मलाई बान, लाग्यो मलाई बान। साथीहरू हामीले यस्तो रमाइलो गर्दै हाम्रो ढोल बनाउँदैछौँ। अब अन्तिम चरणमा पुग्दैछ। हाम्रो गुरु हुनुहुन्छ यता, गुरु वरिपरि रमाइलो छ आफ्नै घर गाउँ, कहाँ बजरमा दल घन्केर गाउँ घरै सम्झेर गीत जो बन्ने से मन बराली ढल्क्यो जबाना। साथीहरू जस्तै अब यहाँ ढोल बनाइसकेपछि मोड सकिसकेपछि चाहिँ फेरि यसलाई ताना कस्ने काम हुँदैछ, तान्ने काम हुँदैछ। अहिले यो भिजाएर अहिले यो चाहिँ भिजेको छ, चिसो छ। अनि हाम्रो माइला गुरुजीले चाहिँ अब यो ढोल तान्ने योजनातिर गइरहेको छु है। हजुर, एउटा चाहिँ बनेर पनि बज्दैछ त्यहाँनिर, बनेर बज्दैछ। अब यसलाई फेरि बनाउने र बजाउने हाम्रो पनि योजना छ। योजना भनौँ अब यहाँ कित्नु पर्छ। त्यो उतापट्टि नतान यतापट्टि उता हो त्यसरी ल है साथीहरू, अन्तत हामीले 3वटा ढोल बनाएरै छाड्यौँ। आज मोडिसकेको छौँ र हाम्रो 3वटा ढोल तयारी अवस्थामा छ अब बस्नको लागि। 2वटाले भाका टिपिसकेको छ र आज मोरेको एउटा ढोल भने अझै ताल बस्नु बाँकी छ। भोलिदेखि यसले अझै राम्रो तालमा भाका दिनेछ, बस्नेछ भन्ने हामीले अनुमान गरिसकेको छौँ। यसको सुरुवाती नै राम्रो छ र यो ढोलहरू चाहिँ हामीले विशेष गरी उभौलीमा चाहिँ उभौली जस्तो पवित्र अवसरमा चाहिँ हाम्रो पितृपुर्खा, प्रकृति, सिमेभूमिहरूको सम्मान स्वरूप साकेला सिली नाच्दै यो ढोल र झ्याम्टाको तालमा साकेला गीत गाउँदै नाच्दै उहाँहरूलाई सम्मान गर्ने गरिन्छ। विशेष गरी पितृपुर्खा, प्रकृति, सिमेभूमिको सम्मान गर्ने गरिन्छ। र यो ढोल बज्दाखेरि केवल
एउटा धुन मात्रै आउँदैन, यसमा हाम्रो संस्कार परम्परा संस्कृति पनि गुन्जिरहेको हुन्छ, बजिरहेको हुन्छ। र यो ढोल भन्नु चाहिँ हाम्रो एउटा जीवनको एउटा उत्सव जस्तो पनि ढोल झ्याम्टा बस्नु भनेको। र अब हामीले यो तपाईँहरूलाई तिनवटा ढोल बजाएर देखाउँदैछौँ। र यो ढोल यदि तपाईँहरूलाई मनपर्छ भने हाम्रो गुरुजी हुनुहुन्छ यता, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ यस्तै ढोल बनाउनको लागि। यस्तो यसरी अब बनाएको छ। अब हामी बजाउँछौँ होइन त माइला? अब बजाउने ल हामी हाम्रो यो माइला विनोद माइला जो हुनुहुन्छ विनोद राई ढोलको पारखी, उहाँसँग यस्तो हाम्रो संस्कारसँग एउटा परम्परागत बाजा बजाउने यस्तो अमूल्य सिप छ उहाँसँग। उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। र यो सिप भावी पुस्ताले पनि ग्रहण गरून् होइन। हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ तपाईँहरूलाई। यो भिडियोबाट पनि तपाईँहरूले यसरी चाहिँ ढोल बनाउनु पर्ने रहेछ भनेर सिक्नुहोस्। र माइलालाई धेरै धेरै धन्यवाद छ। ल माइला, ल हस् हस् माइलालाई धेरै धेरै धन्यवाद। आजदेखि हामीले सक्यौँ धेरै। अब यो लगभग हामीले एक हप्ता भयो हामीले ढोलको लागि हामीले यो कसरत गरेको र पार्टिको हामीले आफ्नै यो वाद्य भजन आफ्नो किराँत पहिचानको लागि हामीले गरेको आज चाहिँ सम्पन्न गऱ्यौँ। हजुर। अब चाहिँ हाम्रो 3वटा ढोल पुरा भयो। यही ढोल देख्नु भएको होला, यही हो ढोल हाम्रो होइन। हजुर। यो चाहिँ अब सिसुवाको ढोल हो, सिसीको सिसीको ढोल हो। यो सिसुवा भन्छ, सिसुन भन्छ। हजुर। यसरी अब हामी तपाईँलाई बजाएर सुनाउँछौँ। ल शिव साइला कता गयो? म त यही बजाउनु पर्यो। दुवै साथीहरू 3वटा ढोल म सकिसकेपछि आज उद्घाटन गरिन्छ, बजाइँदैछ। उद्घाटन पनि गर्यो ढोलको। अब यसपालिको भोलिमा चाहिँ यो 3वटा ढोल बज्नेछ। ल सबैजनामा अब आउँदै गरेको भोलिको पनि हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। साथै अब नयाँ वर्ष पनि हाम्रो सङ्घारमै छ। 2083 सालको पनि यहाँहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। 2083ले सबैको जीवन उल्लासमय बनोस्, खुसीमय बनोस् होइन, सफलमय बनोस्। सबैलाई उभौली साकेला साथै चाहिँ नि नयाँ वर्षको पनि हार्दिक शुभकामना व्यक्त गर्दै आजदेखि हाम्रो ढोल बनाउने काम पनि समापन भएको जानकारी गराउँदै भिडियो पनि सक्दछौँ। हजुर पातलै छ। ल अब घरमा आएर चाहिँ यो मछामालाई देखाउने काम हुँदैछ हामीले। टक्कसँग हिँड्न पऱ्यो नि पर्छ न। ल हाम्रो कुलपित्री मछामालाई चाहिँ अब देखाउनु पर्ने हुन्छ अरे। यो चाहिँ दुई साथीहरू हामी चाहिँ अब हाम्रो पितृपुर्खाहरूलाई कोकमा चिलासे यसरी देखाउँदैछौँ हाम्रो यो नयाँ ढोल ढेला।
किनभने हाम्रो किराँत संस्कारमा चाहिँ कुनै पनि शुभ कार्य गर्नुभन्दा पूर्व अथवा कुनै पनि सामग्रीहरू प्रयोग गर्नु पूर्व अथवा अन्न बालीहरू पनि आफूले खानुभन्दा अगाडि आफ्नो कुलपितृहरूलाई पितृपुर्खाहरूलाई देखाएर उहाँहरूलाई खुसी बनाएर मात्रै प्रयोगमा ल्याउने एउटा संस्कार छ। त्यो संस्कार आज हामीले त्यही संस्कारलाई निरन्तरता दिँदैछौँ। हाम्रो चाहिँ यस्तो मट्यामा माटोको घैलामा चाहिँ चोखो वासिन चोखो जाँड राखेको हुन्छ अनि तरबारहरू लगायत अन्य कुराहरू पनि यहाँनिर हुन्छ। होइन कानमा लगाइदिनु न कान। हाम्रो माइलाले चाहिँ हाम्रो ढोलमा एकदमै राम्रो सिपले काम गर्नुभएको छ। शिर भ्याउने माइलाको यो अब शिर पो ढल्छ अरे त, शिर खस्छ अरे। हुन्छ पनि नाति सबैलाई डाक्टर आशिष लु अब चाहिँ हामीले हाम्रो पितृपुर्खालाई पनि देखाइसक्यो। हाम्रो यो भेला ढोल चाहिँ अब भोलि साकेलामा चाहिँ हामी यसलाई मजाले बजाउने अनि यसलाई जुगजुग टिकाउने छौँ पितृपुर्खाको आशीर्वाद थाप्दै। ल धन्यवाद।